गठबन्धनको तालमेल प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा अस्वीकार। तनहुँमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले जित्ने दावी। चितवन 2 मा कांग्रेसको टिकट पाएका जितनारायण श्रेष्ठ भन्छन् रवि लामिछानेको हावा खुस्किसक्यो। अर्थशास्त्री एवं नेपाली कांग्रेसका नेता डाक्टर स्वर्णिम वाग्ले र राष्ट्रिय स्वतन्त्र पार्टीमा जाने तयारीमा। वाग्लेलाई रोक्न कांग्रेसका 2 महामन्त्रीको कसरत। राष्ट्रिय स्वतन्त्र पार्टीबाट तनहुँमा उपचुनाव लड्ने वाग्लेको चर्चा। तनहुँ 1 मा गोविन्द भट्टराईलाई उम्मेदवार बनाउने नेपाली कांग्रेसको निर्णय। 12-2 मा भने जसपालाई सघाउने। एमाले शनिबार उम्मेदवारको टुङ्गो लगाउने। गठबन्धन विरुद्ध उपचुनावमा एक्लै भिड्ने। आफू र आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने हिसाबले शान्ति प्रक्रिया टुङ्ग्याउन नमिल्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। 2 हप्ताभित्र चितवन रङ्गशालाका समस्या समाधान गरेर काम थाल्ने प्रधानमन्त्री। पुष्पकमल दाहाल प्रचण्डको जिकिर। सरकार उभिएर मात्र पुग्दैन, निजी क्षेत्रलाई पनि उभिन सक्ने बनाउनुहोस् भन्दै प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको सुझाव। पशुपतिमा धार्मिक तथा अन्य पर्यटकहरूको आकर्षण बढाउने गरी योजना थालौँ भन्दै राष्ट्रपति रामचन्द्र पौडेलको आह्वान। देश अस्थिरतातर्फ गइरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनको जिकिर। सरकारमा सहभागी हुन 8 मध्ये 3 मन्त्रीको अडानमा कांग्रेसको शेखर र गगन समूह। तनहुँ 1 मा आफ्नो जित सुनिश्चित रहेको नेपाली कांग्रेसका नेता गोविन्द भट्टराईको भनाई। वैशाख 18 देखि तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा ल्याउने कूटनीतिक वार्ता। हिन्दू राष्ट्रको माग गर्दै जनकपुरमा सम्राट सेनाको शक्ति प्रदर्शन। नक्कली भुटानी शरणार्थीको नाममा ठगीका पीडितहरू बढ्दै। गृह मन्त्रालयका उच्च अधिकारीको नै संलग्नता रहेको आशंका। अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक निकायसम्म पुर्याउन सहयोग गर्न मानवाधिकार आयोगका अध्यक्ष तब बहादुर मगरको आग्रह। मिटर ब्याज पीडित र सरकारबीच वार्ता सकियो, तत्कालै फेरि अर्को वार्ता हुने। मिटरबाजीहरूलाई राजनैतिक दलहरूले संरक्षण गर्न नहुने सांसद डाक्टर विमला राई पौडेलको टिप्पणी। त्रिवीको सोभि चुनाव समितिका सदस्य सचिव पशुपति अधिकारीमाथि आक्रमण। 10.87 अङ्कले घट्यो नेप्से परिसूचक। कारोबार रकम 1 अर्ब मुनि। युक्रेनका राष्ट्रपति जेलेस्कीद्वारा चिनिया राष्ट्रपति सीलाई भ्रमणको निम्तो। द्वन्द्व र अराजकताबाट नतर्की एसियाको भविष्य अन्योलमा पर्ने चिनिया प्रधानमन्त्री लीको चेतावनी। ताइवानका राष्ट्रपति साई अमेरिकाको न्युयोर्कमा। र ललितपुर मेयर्स कपमा एपीएफ लगातार तेस्रो पटक च्याम्पियन। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको जय आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। देशभित्रबाट हेरिरहनु भएको छ भने आफ्नो रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। तनहुँमा आफ्नै पार्टीले जित्ने दाबीसहित गठबन्धनको तालमेल प्रस्ताव राष्ट्रिय स्वतन्त्र पार्टीले अस्वीकार गरेको प्रसङ्गबाट। आगामी वैशाख 10 गते 3वटा निर्वाचन क्षेत्रमा हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीले कसैसँग पनि तालमेल नगर्ने भएको छ। सत्तारूढ गठबन्धनका तर्फबाट तालमेल प्रस्ताव आए पनि त्यसलाई अस्वीकार गरिएको स्रोतले बताएको छ। स्रोतका अनुसार गठबन्धनले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 12-2 र तनहुँ 1 मा छोड्ने शर्तमा चितवन 2 मा रवि लामिछानेलाई सघाउने प्रस्ताव गरेको थियो। तर रासोपाले 3वटै क्षेत्रमा पार्टी बलियो रहेको ठहर गर्दै प्रस्ताव अस्वीकार गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3वटै क्षेत्रमा उम्मेदवारी दिने आधिकारिक निर्णय लिएपछि गठबन्धनका दलहरूले आफ्नो तयारी गरेका छन्, तर उनीहरू बीच आपसमै समझदारी हुन सकेको छैन। चितवन 2 बाट कांग्रेसले जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। त्यस्तै तनहुँ 1 बाट कांग्रेसले गोविन्द भट्टराईलाई गठबन्धनका साझा उम्मेदवार बनाउने बताइएको छ। 12-2 मा भने सत्तारूढ गठबन्धनकै दलहरू बीच टकराको अवस्था देखिएको छ। जनता समाजवादी पार्टीबाट अध्यक्ष उपेन्द्र यादवले उम्मेदवारी दिँदै हुनुहुन्छ भने उहाँलाई जसरी पनि हराउने उद्देश्यसहित जनमत पार्टीले शिवचन्द्र कुशवाहालाई उठाउने तयारी गरेको छ। यतिले नपुगेर लोसपाबाट चर्चित मधेसवादी नेता राजेन्द्र महतो पनि यही क्षेत्रमा भिड्न आउने बताइएको छ। गठबन्धनको समर्थन भने उपेन्द्र यादवलाई छ। रासोपाले भने 3वटै क्षेत्रमा उम्मेदवार तय गर्न बाँकी छ। चितवन 2 बाट सभापति रवि लामिछाने नै उम्मेदवारी दिने भए पनि बाँकी 2 क्षेत्रमा पनि टुङ्गो लागेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकाल 3वटै क्षेत्रमा जित्ने लक्ष्यसहित उपचुनावमा हुमिने बताउनुहुन्छ।
चितवन 2 मा त भन्नै परेन, बाँकी 2वटा क्षेत्रमा पनि हामी जित्ने गरी अगाडि बढेका छौँ उहाँले भन्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले 3वटै क्षेत्रमा मित्रवत प्रतिस्पर्धा गर्ने गठबन्धनसँग प्रस्ताव राखेको छ। चितवनपछि तनहुँमा पनि पार्टीको जित निश्चित रहेको डाक्टर ढकालको दाबी छ। सो क्षेत्रमा पार्टीले उम्मेदवार तय गर्न साथ तरङ्ग आउन सक्ने उहाँले बताउनुभयो। तनहुँ 1 कांग्रेसका रामचन्द्र पौडेलले जितेको क्षेत्र हो। यहाँबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार विकास सिग्देलले 6032 भोट ल्याएर चौथो हुनुभएको थियो। पार्टीले कुनै लोकप्रिय अनुहारलाई चुनावमा उठाएर जित हासिल गर्ने रणनीति लिएको बुझिएको छ। 12-2 मा पनि राष्ट्रिय स्वतन्त्र पार्टी बलियो बन्दै गएको उहाँले दाबी गर्नुभएको छ। सो क्षेत्रमा यस अघिको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले उम्मेदवारी नै दिएको थिएन। समानुपातिकमा पनि पार्टीलाई न्यून मत आएको थियो, तर यसपालि भने पार्टीको प्रभाव बढेको ढकालले बताउनुभयो। वैशाख 10 गते हुने उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको प्रतिस्पर्धीका रूपमा कांग्रेसले जित नारायण श्रेष्ठलाई उम्मेदवार बनाउने भएको छ। कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णयले श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको हो। श्रेष्ठले पार्टी कार्यालय सानेपामा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै मक्सिरमा आएको हावाहुरीले अहिले काम नगर्ने बताउनुभयो। उहाँले रवि लामिछानेलाई लक्षित गर्दै भन्नुभयो, मक्सिरमा आएको निर्वाचन चितवनमा हावाहुरी आएको थियो। जे हावाहुरी आएको थियो त्यो मान्छे अहिले जनताको बीचमा आफ्नो स्थिति खोज्दै कहाँ हो मेरो पहिचान भनेर खोज्नुपर्ने परिस्थिति बनेको छ। अहिले कहिले कसलाई समर्थन गरेको छ, कहिले कसलाई भोट हालेको छ, भोट हालेको कारण पनि खुलाउनु पर्दैन। किन सरकारलाई समर्थन गरेको र विश्वासको मत दिएको जनतालाई भन्नु पनि नपर्ने, पार्टीबाट निर्णय गर्नु पनि नपर्ने चितवनको नागरिक सचेत छन् उहाँले भन्नुभएको छ। उहाँले मक्सददेखि अहिलेसम्मको जनताले गतिविधि निहालिसकेकोले त्यो गल्ती चितवनवासीले नगर्ने पनि विश्वास व्यक्त गर्नुभयो। उहाँले भन्नुभएको छ, अहिले हामी मक्सदको परिणाम उल्ट्याउँछौँ। उहाँले सत्ता गठबन्धनको साझा उम्मेदवार पनि आफै बन्ने जिकिर गर्नुभएको छ। दर्शक महानुभाव, यसभन्दा अगाडि चुनाव जित्नुभएका र गृहमन्त्री बनिसक्नुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई लक्षित गर्दै जितनारायण श्रेष्ठले जुन खालको अभिव्यक्ति दिनुभएको छ, उहाँको हावा फुस्किसकेको भनेर जुन खालको कुरा भन्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेस निकट युवा अर्थशास्त्री डाक्टर स्वर्णिम वाग्लेले तनहुँ 1 बाट उपचुनाव लड्ने चर्चा सुरु भएको छ, तर उहाँ कांग्रेसबाट नभएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवार बन्न लागेको दावी गरिएको छ। स्रोतका अनुसार डाक्टर वाग्ले अहिले तनहुँ 1 मै गएर त्यहाँको वस्तुस्थिति बुझिरहनु भएको छ। पर्सिसम्ममा उहाँको उम्मेदवारीको औपचारिक घोषणा हुन सक्ने स्रोतले दावी गरेको छ। वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालसँगै तनहुँ गएको बताइएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीका जिल्ला सभापति विकास सिग्देल लगायतसँग छलफल गर्नु भएको थियो। सिग्देलले मक्सिर 4 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेदवार भनेर सो क्षेत्रमा 6300 मत ल्याउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीले सो क्षेत्रमा समानुपातिक मत भने 12000 कटाएको थियो। यसैबीच रासोपा तनहुँका सचिव सूर्यमणि पौडेलले पनि आफू चितवनबाट फर्कँदै गरेकाले वाग्लेसँग भेट हुन नपाएको बताउनुभयो। उहाँले वाग्ले तनहुँ आएको जानकारी भए पनि थप केही थाहा नभएको बताउनु भएको छ। यस विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाललाई सोद्धा उहाँले उम्मेदवारको टुङ्गो लागि नसकेको बताउनुभयो। तनहुँ 1 को उम्मेदवारीमा पार्टीले सरप्राइज दिने उहाँको भनाइ छ। डाक्टर वाग्ले भने संसदीय चुनावमा चितवनबाट उठ्न चाहनुहुन्थ्यो, तर कांग्रेसले उहाँलाई टिकट दिएन। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष समेत रहनुभएका वाग्लेले चितवन 1 बाट लड्न आवेदन दिनुभएको थियो, तर पार्टीले अर्का अर्थशास्त्री विष्णु पौडेललाई उम्मेदवारी बनाएको थियो, तर उहाँ पनि पराजित हुनुभएको छ। नेपाली कांग्रेसले तनहुँ 1 मा गोविन्द भट्टराईलाई उम्मेदवारी बनाउने निर्णय गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले केन्द्रीय सदस्य समेत रहनुभएका भट्टराईलाई उम्मेदवार बनाउने निर्णय गरेको नेता अर्जुन नरसिंह केसीले बताउनुभयो। तनहुँ 1 बाट निर्वाचन रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि त्यहाँ वैशाख 10 मा उपनिर्वाचन हुँदैछ। त्यस्तै कांग्रेसले 12-2 मा जसपालाई सघाउने निर्णय गरेको छ। त्यहाँ अध्यक्ष उपेन्द्र यादव चुनाव लड्ने चर्चा छ भने चितवन 2 मा जितनारायण श्रेष्ठलाई उम्मेदवार बनाउने निर्णय गरेको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमाले वैशाख 10 मा हुने उपचुनावका लागि शनिबार उम्मेदवारको टुङ्गो लगाउने भएको छ। 12-2, चितवन 2 र तनहुँ 1 मा 3वटै क्षेत्रमा एमाले आफ्ना उम्मेदवार खडा गर्ने र गठबन्धनसँग एक्लै प्रतिस्पर्धा गर्ने तयारी गरेको छ। चैत 17 गते शुक्रबारसम्म जिल्लाबाट उम्मेदवारका आकांक्षीहरूको नाम सिफारिस हुने, 18 गते सचिवालय बैठक बसेर 3वटै क्षेत्रका उम्मेदवार तय गरिने उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभएको छ। पार्टी अध्यक्ष केपी शर्मा ओली लगायतका नेताहरू यस बीचमा मिसन ग्रासरुट अभियानमा काठमाडौँ बाहिर थिए। उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता चैतको 20 गते हुँदैछ। एमाले विरुद्ध गठबन्धनले साझा उम्मेदवार तय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू र आफ्ना कार्यकर्तालाई भरण पोषण गर्ने हिसाबले शान्ति प्रक्रिया टुङ्ग्याउन नमिल्ने टिप्पणी गर्नुभएको छ। रिपोर्टर्स क्लब नेपालको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उपयुक्त ढङ्गले अन्तर्राष्ट्रिय मूल्य मान्यता, सर्वोच्च अदालतको फैसला, पीडितले न्याय पाउने सुनिश्चितताको आधारमा शान्ति प्रक्रिया टुङ्गिनु पर्ने बताउनुभयो। मेलमिलापको नाममा अर्को गैर मेलमिलाप गर्ने कुराको छुट कसैलाई नभएको उहाँले बताउनुभयो। उहाँले अहिले पनि प्रधानमन्त्री
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारको कुनै गन्तव्य नभएको पनि टिप्पणी गर्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लामो समयदेखि अलपत्र चितवन स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको समस्या समाधान गर्ने प्रतिबद्धता व्यक्त गर्नु भएको छ। भरतपुर विमानस्थलको टर्मिनल भवन शिलान्यास कार्यक्रमलाई सम्बोधन गर्दै बढीमा 2 हप्ताभित्र समस्या समाधान हुने उहाँले बताउनुभयो। सामाजिक अभियन्ता तथा कलाकार सीताराम कट्टेल धुर्मुसले निर्माण थालेको सो रङ्गशाला आर्थिक अभावका कारण रोकिएको छ। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले देशलाई बलियो बनाउन आन्तरिक उत्पादनलाई आत्मनिर्भर बनाउनु पर्ने बताउनुभयो। भृगुटी मण्डपमा स्वदेशी जुत्ता प्रदर्शनीको अवलोकन गरेपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले अहिले देशको अर्थतन्त्र उठ्न सक्ने कि नसक्ने भन्ने स्थितिबाट गुज्रिरहेको भन्दै सरकार उभिएर मात्र नपुग्ने बताउनुभयो। उहाँले सरकारलाई बलियो बनाउन आन्तरिक र राष्ट्रिय उत्पादनको वृद्धि गर्नुपर्ने बताउनुभयो। उहाँले राज्यले निजी क्षेत्रबाट भएको उत्पादनलाई उभिन सक्ने बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आग्रह गर्नुभयो। उहाँले देश प्रधानमन्त्री मन्त्री राजनीतिक दरोडले बनाउने नभई समन्वयकारी भूमिका मात्र खेल्ने भएकाले देश बनाउन सबै मानिसको संलग्नता आवश्यक रहेको बताउनुभयो। महामन्त्री शर्माले देशले अहिले आर्थिक प्रतिकूलताको सामना गरिरहेको भन्दा अर्थतन्त्र सुदृढ पार्न नेपाली उत्पादनलाई बढाएर बाह्य बजारमा विस्तार गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले देश निराशले नबन्ने भन्दै केही फूलहरूको खोजी गर्न आवश्यक रहेको बताउनुभयो। उद्योगहरू विस्थापित हुनबाट रोक्न बैंकबाट लिएको ऋणलाई कसरी कम गर्ने भन्नेतर्फ राज्यले ध्यान दिनुपर्ने उहाँको भनाइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पशुपतिनाथ परिसरलाई धार्मिक तथा अन्य पर्यटकहरूका लागि पनि महत्त्वपूर्ण गन्तव्य स्थलको रूपमा विकास गर्न आवश्यक रहेको बताउनुभयो। बिहिबार पशुपति क्षेत्रमा श्री राधा माधव समिति नेपालद्वारा जगतगुरु श्री कृपालुजी महाराजको स्मृतिमा निर्माण तथा व्यवस्थापन हुँदै आएको वन्यकाली उद्यान पशुपति क्षेत्र विकास कोषलाई हस्तान्तरण कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पशुपति क्षेत्रमा मन्दिरमा पूजा गर्न जाने मात्रै नभई पूजापछि विश्रामका लागि पनि बगैँचाहरूको निर्माण गरी व्यवस्थित गर्न जरुरी रहेको बताउनुभयो। उहाँले पशुपति क्षेत्रको प्रचार प्रसार र व्यवस्थापन गर्न नसक्दा धार्मिक पर्यटनको माध्यमबाट नेपालको आर्थिक विकासमा समेत टेवा पुग्ने बताउनु भएको छ। प्रचार प्रसार र व्यवस्थापन गर्न सक्दा धार्मिक पर्यटनको माध्यमबाट नेपालको आर्थिक विकासमा समेत टेवा पुग्ने उहाँको भनाइ थियो। राष्ट्रपति पौडेलले पशुपति क्षेत्रमा भक्तजनका लागि धेरै उद्यान र प्रतीक्षालयको विकास र संरक्षण गर्न जरुरी रहेको बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेनले पार्टी व्यक्ति र सत्ता केन्द्रित गतिविधिहरूले देशमा स्थिरता नहुने बताउनुभयो। बिहिबार रामनवमीको अवसरमा काठमाडौँको 32 पुतल स्थित राम मन्दिरमा दर्शनका लागि पुग्नु भएका उहाँले अहिले देशमा व्यक्ति पार्टी र सत्ता केन्द्रित गतिविधिहरू बढेको बताउनुभयो। उहाँले देशमा शान्ति स्थायित्वका लागि सरकार स्थिर हुन जरुरी रहे पनि तत्काल स्थिरताको कल्पना गर्न सक्ने अवस्था नरहेको स्पष्ट पार्नुभयो। उहाँले देश अझै अस्थिरताको बाटोतर्फ जाने सङ्केत देखिएको बताउनुभयो। लिङदेनले देशलाई स्थिरता दिन सबै एकजुट हुनुको विकल्प नरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले सरकार सांस्कृतिक सम्पदाहरूको संरक्षणमा गर्ने जिम्मेवारीबाट भाग्न खोजेको भन्दै सरकारले आफ्नो दायित्वबाट पन्छिने कुरा सही नहुने चेतावनी पनि दिनुभयो। गठबन्धनको भागभण्डामा नेपाली कांग्रेसले पाएको 8 मन्त्रालय मध्ये इतर समूहले 3 मन्त्रालयको दाबी गरेको छ। पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकपछि शेखर गगन समूहको छुट्टै छलफलपछि 3 मन्त्रीको अडान राखिएको छ। बिहिबार बिहान सानेपामा बसेको कार्य सम्पादन समितिको बैठकले मन्त्री छान्ने जिम्मा पार्टी सभापति शेरबहादुर देउवालाई दिएको छ। सोअनुसार पार्टी सभापति देउवाले आफू निकट नेताहरूसँग आन्तरिक छलफल गरिरहनु भएको छ। देउवाले पार्टी उपसभापति पूर्णबहादुर खड्काको नेतृत्वमा सरकारमा पठाउने लगभग सहमति भएको छ। आफ्नो पक्षलाई 3 मन्त्रीको बटम लाइन सहित छलफलको निष्कर्ष बारे डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवासँग पनि छलफल गर्नु भएको छ। इतर समूहको बैठकमा कोइराला सहित उपसभापति धनराज गुरुङ, महामन्त्री गगन थापा, सहमहामन्त्री जीवन परियार र बद्री पाण्डे, अर्जुन नरसिंह केसी लगायतका नेता सहभागी हुनुहुन्थ्यो। कोइराला आफै सरकारमा जान इच्छुक भए पनि पार्टीबाट नेतृत्व गरेर जान नपाउने भएपछि उहाँ ब्याक भएको बताइएको छ। नेपाली कांग्रेसका केन्द्रीय सदस्य गोविन्द भट्टराईले तनहुँ निर्वाचन क्षेत्र नम्बर 1 मा कांग्रेसको जित सुनिश्चित रहेको दावी गर्नु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको संसदीय समिति र केन्द्रीय कार्य सम्पादन समितिको बैठकले भट्टराईलाई वैशाख 10 को उपनिर्वाचनमा उम्मेदवार बनाउने निर्णय गरेसँगै सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले विगतमा चाहिँ यस पटक पनि कांग्रेस नै विजयी हुने बताउनुभयो। उहाँले यस पटक विगतको भन्दा धेरै मत ल्याउने गरी काम थाल्ने बताउनु भएको छ। नेता भट्टराईले गठबन्धनका दलहरू एक भएर चुनावमा प्रतिस्पर्धा गर्ने बताउनुभयो।
सिन्धुपाल्चोक र देशका लागि महत्त्वपूर्ण व्यापारिक तातोपानी नाका पूर्ण रूपमा सञ्चालनमा आउने भएको छ। नेपाली र चिनी अधिकारीहरू बीच लासामा भएको बैठकपछि नाका भूकम्प अघिकै अवस्थामा सञ्चालन गर्ने सहमति भएको हो। सहमति अनुसार हाल चीनबाट सामग्री ल्याउन एकतर्फी रूपमा सञ्चालनमा रहेको तातोपानी नाका आगामी वैशाख 18 गतेदेखि पूर्ण रूपमा पहिला जस्तै सुचारू हुनेछ। नेपाल चीन सीमा व्यापार तथा सहयोग समन्वय संयन्त्रको पहिलो बैठकपछि जारी विज्ञप्ति अनुसार तातोपानी नाकाबाट भूकम्प अघिकै अवस्थामा दुईतर्फी व्यापार र नागरिकको आवत सुचारू हुने भएको छ। सिन्धुपाल्चोक 1 बाट प्रतिनिधि सभा सदस्य माधव सापकोटा सुबोधको राजनीतिक र कूटनीतिक पहल कदमीले नाका सुचारू हुने पक्का-पक्की भएको छ। नाकाको पूर्ववत सुचारूको नारा लिएर चुनावी मैदानमा हुमिनुभएका सापकोटाले निर्वाचित भए लगत्तै त्यसका लागि चौतर्फी प्रयत्न गर्नुभएको थियो। रामनवमीको अवसरमा हिन्दू सम्राट सेनाले जनकपुर धाममा घरेलु हतियार तरवार सहित शक्ति प्रदर्शन गरेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिकाबाट हिन्दू सम्राट सेनाका युवाहरूले प्रदर्शन सुरु गरेका थिए। प्रदर्शनमा भगुवा रङको लुगामा सजिएका सयौं युवा सहभागी बनेका थिए। तरवार समेत प्रदर्शन गर्दै उनीहरू जनकपुर धामको परिक्रमा गरेका थिए। जय श्रीराम, हिन्दू राष्ट्र कायम गर जस्ता नारा समेत प्रदर्शनमा सहभागी युवाले लगाएका थिए। हिन्दू धर्मको संरक्षणका लागि हिन्दू सम्राट सेना बनेको प्रदर्शनीमा सहभागी एक युवकले बताएका छन्। रामनवमीको अवसरमा मधेसका जिल्लाहरूमा हिन्दुवादी सङ्घ संस्थाहरूले शोभायात्रा निकालेका छन्। रामनवमी मनाउन मधेस सरकारले सार्वजनिक विदा समेत दिएको छ। 9 महिना अघि प्रहरीका भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने बहानामा करोडौं रुपैयाँ ठगी भएको भन्दै 81 जनाले निवेदन दिएका थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार ती सबै पीडित दाङका थिए। आफूहरूको जनही 20 देखि 50 लाख रुपैयाँसम्म ठगी भएको उनीहरूको दाबी थियो। अनुसन्धानका क्रममा प्रहरीले यसै साता 3 जनालाई पक्राउ गर्यो। पक्राउ पर्नेमा पूर्व उपप्रधान तथा परराष्ट्र मन्त्री सुजता कोइरालाका पूर्व पीए केशव दुलाल पनि छन्। उक्त पक्राउ बारे समाचार आएपछि पीडितको संख्या बढेको छ। बुधबार मात्र मोरङ र सुनसरीका 28 जना पीडितले जारी दिएका छन्। 3 करोड 24 लाख रुपैयाँ ठगी भएको भन्दै पोखराबाट पनि उजुरी आउने कुरा छ। त्यहाँ 20-22 करोड रुपैयाँ ठगी भएको भन्ने छ। पीडितको संख्या अझ बढ्न सक्ने देखिन्छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी मनोज केसीले भन्नुभयो, प्रहरीले केही यस्ता प्रमाण फेला पारेको छ। ती प्रमाण अनुसार यो ठगी प्रकरणमा गृह मन्त्रालयका अधिकारीहरू पनि संलग्न रहेको देखिएको छ। राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायको पहुँचमा पुर्याउन स्थानीय तहले भूमिका खेल्नुपर्ने बताउनुभयो। बिहिबार अपाङ्गता भएका व्यक्तिहरूको न्यायमा पहुँचको अवरोध पहिचान सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै अध्यक्ष मगरले अपाङ्गता भएका व्यक्तिहरूलाई न्याय दिलाउनका लागि स्थानीय तहहरूले भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले पीडितहरूले कानुनी सहायता खोज्दा पनि उनीहरूलाई हतोत्साही बनाउने प्रवृत्ति देखिएको भन्दै यस्तो प्रवृत्ति हटाउनु पर्ने बताउनुभयो। उहाँले कानुनी प्रक्रियामा गएपछि न्याय पाइन्छ भनेर पीडितहरूलाई विश्वास दिलाउनु पर्ने र कानुनी प्रक्रियामा जान उत्साहित बनाउनु पर्ने बताउनुभयो। उहाँले स्थानीय तहहरूले आफ्नो क्षेत्रमा भएका अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायिक तथा अर्धन्यायिक निकायमा जानका लागि सल्लाह सुझाव दिनुपर्ने बताउनुभयो। अपाङ्गता भएका व्यक्तिहरूलाई न्यायबाट विमुख गराउन नहुने उहाँको भनाइरहेको छ। सरकार र मिटरबाज पीडित किसान बीच बिहिबार दिउँसो भएको वार्ता पुनः बस्ने गरिसकिएको छ। गृह मन्त्रालयमा भएको वार्तामा सरकार र मिटरबाज पीडितले आफ्नो धारणा राखे। मिटरबाज विरुद्धको सङ्घर्ष समितिका संयोजक मनोज पासवानका अनुसार अर्को वार्ता आज नै बस्ने बताइएको छ। वार्तामा संघर्ष समितिले प्रधानमन्त्रीलाई लेखेको 9 बुँदे माग सरकारी वार्ता टोलीका संयोजक गृह मन्त्रालयकी सहसचिव रुद्रादेवी शर्मालाई बुझाइएको छ। मिटरबाज संघर्ष समितिले यसअघि मिटरबाज अपराध नियन्त्रण कार्यदलबाट प्रस्तुत प्रतिवेदन समेत अध्ययन गर्न र अन्य पीडितहरूसँग पनि छलफल गर्न समय मागेकाले फेरि अर्को वार्ता पनि तत्कालै हुने बताइएको छ। राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले मिटरबाजीहरूलाई संरक्षण नगर्न राजनीतिक दलहरूलाई आग्रह गर्नुभएको छ। बिहिबारको राष्ट्रिय सभाको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर पौडेलले मिटरबाजीहरूलाई राजनीतिक दलका कार्यकर्ताले संरक्षण गरिरहेको भनेर पीडितहरूले भनेको भन्दै त्यसरी संरक्षण नगर्न आग्रह गर्नुभयो। उहाँले मिटरबाजीहरूलाई दलका कार्यकर्ताले संरक्षण गरे नगरेको विषयमा दलहरू बोल्नुपर्ने बताउनुभयो। उहाँले दलहरूले आफ्ना मतदाता र समर्थकबाट मिटरबाजीको संरक्षण हुन दिनु नहुने बताउनु भएको छ। त्यसैगरी उहाँले मिटरबाज पीडितहरूलाई खुल्ला मञ्चमा बस्न नदिएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको सोभियु निर्वाचन समितिका सदस्य सचिव पशुपति अधिकारीमाथि आक्रमण भएको छ। बुधबार त्रिभुवन विश्वविद्यालयका उपकुलपति धर्मकान्त बास्कोटाले सोभियु चुनाव हुन बाँकी क्याम्पसमा चुनाव गर्ने विषयमा विभिन्न विद्यार्थी संगठनसँग छलफल आयोजना गर्नु भएको थियो। सो छलफलमा एकीकृत समाजवादी पार्टीको विद्यार्थी संगठन अनेरा सोभियुका अध्यक्ष सुदेश पराजुलीले आफूमाथि आक्रमण र अभद्र व्यवहार गरेको अधिकारीले बताउनुभयो। नेपाल प्राध्यापक संघले अधिकारीमाथि आक्रमणको विरोध गरेको छ। संघका अध्यक्ष प्राध्यापक डाक्टर रमेश कुमार जोशी र महासचिव सह प्राध्यापक नरेन्द्र प्रसाद शिवाकोटीले विज्ञप्ति जारी गर्दै आक्रमण गर्नेहरू विरुद्ध कारबाही गर्न माग गरेको छ।
शेयर बजार नेप्से परिसूचक कारोबार रकम पनि सुस्तो बन्दै गएको छ। लगातार दोस्रो कारोबारको दिन पनि कारोबार रकम 1 अर्बभन्दा तल झरेको छ। साताको अन्तिम कारोबारको दिन बिहीबार बजार परिसूचक नेप्से 10.87 अङ्कले गिरावट हुँदा 1908.55 अङ्कमा बन्द भएको छ। होटल तथा पर्यटन र म्युचुअल फन्ड बाहेक सबै उपसूचकमा गिरावट भएको छ। होटल तथा पर्यटन उपसूचक 0.50% ले बढेको छ। शेयर बजार परिसूचक नेप्से घटेर तल्लो बिन्दुमा आउँदा लगानीकर्ता पर्खर हेरेको अवस्थामा देखिएका छन्, जसले कारोबार रकम पनि घट्दै गएको छ। नेप्सेमा सुस्त बन्दै गर्दा पनि कारोबार रकम लगातार 1 अर्ब माथि भए पनि बुधबार र बिहीबार भने 1 अर्बबाट तल झरेको हो। बुधबार करिब 82 करोडको शेयर कारोबार भएको बजारमा बिहीबार 89 करोड 95 लाख रुपैयाँको शेयर कारोबार भएको छ। 26,434 वटा कारोबारमा 27,50,655 किता सूचीकृत धितोपत्र कारोबार हुँदा उक्त रकमको कारोबार भएको हो, जसमध्ये शिवम सिमेन्टको सर्वाधिक 5 करोडको कारोबार हुँदा हिमालयन डिस्टिलरीको 3 करोड 12 लाख र जीवन विकास लघुवित्तको 2 करोड 14 लाखको कारोबार भएको छ। बिहीबार नेप्सेमा कुल 215 सूचीकृत कम्पनीको शेयर कारोबार भएकोमा 157 कम्पनीको शेयर मूल्यमा गिरावट भएको छ। त्यस्तै 49 कम्पनीको शेयर मूल्यमा वृद्धि हुँदा 9 कम्पनीको शेयर मूल्य स्थिर रहेको जनाइएको छ। मध्ये सुपरमाई हाइड्रो पावरको शेयर मूल्य 9.99% ले बढेर सकारात्मक सर्किट लेभलमा बन्द हुँदा कालिन्चोक माई दर्शनको शेयर मूल्य 6.08% र आरएसडीसी लघुवित्तको शेयर मूल्य 2.57% ले वृद्धि भएको छ। आदर्श लघुवित्तको शेयर मूल्य 6.07% गिरावट हुँदा जाल्पा सामुदायिक लघुवित्तको शेयर मूल्य 3.86% र सपोर्ट लघुवित्तको शेयर मूल्य 3.71% ले गिरावट भएको उल्लेख छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेस्कीले चिनिया राष्ट्रपति सी जिनपिङलाई युक्रेन भ्रमणको निमन्त्रणा गर्नु भएको छ। राष्ट्रपति सीलाई जेलेस्कीले युक्रेन भ्रमणका लागि निम्तो गरेको एसोसिएट प्रेसले जनाएको छ। रुस युक्रेन युद्ध सुरु भए यता सी र जेलेस्की बीच संवाद भएको छैन, तर गत फेब्रुअरीको अन्त्यमा चीनले युक्रेन संकटको राजनीतिमा समाधानका लागि 12 मुद्दे योजना सार्वजनिक गरेको थियो। गत मार्चमा सीले रुसको राजकीय भ्रमण गर्नु भएको थियो। उक्त 3 दिने भ्रमणका क्रममा रुसका राष्ट्रपति भ्लादिमिर पुटिन र सीले संयुक्त वक्तव्य जारी गर्नु भएको थियो। रुस युक्रेन द्वन्द्व वार्ताबाट समाधान गर्नुपर्ने भन्दै चीनले तटस्थ अडानका साथ उक्त संयुक्त वक्तव्य जारी गरेको थियो। यद्यपि रुस असल छिमेकी राष्ट्र भएको बताउँदै सीले आवश्यक सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। चिनिया प्रधानमन्त्री ली छियाङले द्वन्द्व र अराजकताबाट नतर्की एसियाको भविष्य अन्यलमा पर्ने चेतावनी दिनुभएको छ। चीनको हैनान प्रान्तमा आयोजित बोआओ फोरम अन्तर्गत अन्तर्राष्ट्रिय राजनीतिक तथा व्यापारिक नेतृत्वकर्ताहरूको सम्मेलनलाई सम्बोधन गर्दै लीले यस्तो बताउनु भएको हो। एसिया अनावश्यक द्वन्द्वबाट परै बस्नु पर्ने उहाँको भनाइ छ। विश्व शान्ति र स्थिरताका लागि चीनले आफ्नो प्रयास जारी राख्ने समेत उहाँले बताउनुभयो। उहाँले चीनमा पुनर्संरचना र खुलापनलाई जारी राख्ने बताउनुभयो। अमेरिकी कम्पनी एप्पलका सीईओ टिम कुक, HSBC का नोएल छिन र ब्ल्याक स्टोनका संस्थापक स्टेफन स्वार्जम्यान सहित 70 जना बढी उच्च व्यापारिक प्रतिष्ठानका प्रतिनिधिहरू सहभागी भएको बैठकलाई सम्बोधन गर्ने क्रममा प्रधानमन्त्री लीले तीव्र प्रतिस्पर्धाका बावजुद चीनले आफ्नो आर्थिक वृद्धि दरलाई कायम राख्ने प्रतिबद्धता जनाउनुभयो। व्यापारमा संरक्षणवादको विरोध गर्ने प्रधानमन्त्री लीको भनाइ रहेको छ। ताइवानका राष्ट्रपति साई इङ वेन अमेरिकाको न्युयोर्क पुग्नु भएको छ। आफ्ना सहयोगीहरूसँगको कूटनीतिक सम्बन्ध सुदृढ तुल्याउने उद्देश्यका साथ ग्वाटेमाला र बेलिजको भ्रमणका क्रममा उहाँ अमेरिकाको न्युयोर्क पुग्नु भएको हो। न्युयोर्कमा उहाँलाई समर्थकले स्वागत गरेका छन्। ताइवानी राष्ट्रपतिले अमेरिकी सभामुखलाई भेटेमा त्यस विरुद्ध कदम चाल्ने चीनले चेतावनी दिएको छ। चीनको चेतावनीकै बीच उहाँ न्युयोर्क पुग्नु भएको हो। साथै सभामुख केभिन म्याकार्थीलाई भेट्ने तयारी रहेको बीबीसीले जनाएको छ। चीनले स्वायत्त टापु ताइवानलाई आवश्यक परे बल प्रयोग गरेर विलय गर्न सक्ने चेतावनी दिँदै आएको छ। राष्ट्रपति शाईको पछिल्लो भ्रमणले चीन अमेरिका बीचको विवाद थप बढ्ने संकेत देखिएको छ। न्युयोर्कको भ्रमणपछि उहाँले ग्वाटेमाला र राष्ट्रपति अलेक्जान्ड्रो गियामाटेई र बेलिजका प्रधानमन्त्री जोन बिसेनोलाई उहाँहरूकै देशमा भेट्ने कार्यक्रम छ। स्वदेश फर्कने क्रममा उहाँ लस एन्जलमा केही समय बस्नुहुनेछ। गएको वर्ष पूर्व सभामुख न्यान्सी पेलोसी ताइवानको भ्रमण गरेर राष्ट्रपति शाईलाई भेटेपछि बेइजिङले आफ्ना सेनालाई ताइवान टापु वरपर उतारेर सैन्य अभ्यास गरेको थियो। अमेरिका ताइवान सम्बन्ध बढ्दै गएपछि चीनले त्यसतर्फ चासो बढाएको अमेरिका ताइवान सम्बन्धबारे अध्ययन गरिरहेका जेम्स लीले बताउनुभयो। यसैबीच एक वरिष्ठ अमेरिकी उच्च प्रशासकले राष्ट्रपति शाईको भ्रमणलाई बहाना बनाएर अवांछित क्रियाकलापमा नउत्रन चीनलाई अनुरोध गर्नुभयो। साथै उहाँले चीनको चेतावनीबाट अमेरिकी नीतिमा कुनै पनि परिवर्तन नहुने स्पष्ट पनि पारेको समाचार संस्था एएफपीले जनाएको छ।
सशस्त्र प्रहरीको एपीएफ क्लबले लगातार तेस्रो पटक ललितपुर मेयर्स कप T20 क्रिकेट च्याम्पियनसिपको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदानमा भएको खेलमा कोशी प्रदेशलाई 54 रनले हराउँदै एपीएफ च्याम्पियन बनेको हो। एपीएफले दिएको 155 रनको लक्ष्य पछ्याएको कोशीले 20 ओभरमा 6 विकेट गुमाएर 100 रन मात्र बनायो। कोशीका लागि रुमिना छेत्रीले सर्वाधिक 35 रन बनाइन्। बलिङतर्फ एपीएफकी बिनु बुढाली 2 तथा रेखा रावल, सोनु खड्का र नेरी थापाले 1-1 विकेट लिए। यसअघि पहिला ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 1 विकेट गुमाएर 154 रन बनायो। एपीएफका लागि कप्तान सीताराणा मगरले 79 र इन्दु वर्माले 51 रन बनाइन्। प्रतियोगितामा इटहरीमा सम्पन्न प्रधानमन्त्री कप महिला T20 क्रिकेट प्रतियोगिताको सेमिफाइनलमा स्थान बनाएका 4 टोली तथा आयोजक ललितपुर मेयर लाभिनको सहभागिता रहेको थियो। प्रधानमन्त्री कपको सेमिफाइनलमा सुदूरपश्चिम प्रदेश, कोशी प्रदेश, नेपाल एपीएफ क्लब र मध्य प्रदेश रहेका थिए। एपीएफले यसअघिका दुवै संस्करणको उपाधि जितेको थियो। यसअघिका दुवै संस्करणमा एपीएफले फाइनलमा सुदूरपश्चिम प्रदेशलाई हराएको थियो। अवस्था दर्शक महानुभाव, समाचारपाटी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्यूज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।